हजुर साथीहरू नमस्ते नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण साथीहरूलाई। र आज हामी नेपालको इतिहाससँग सम्बन्धित विभिन्न अति नै महत्त्वपूर्ण प्रश्न लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिला रहेको छ हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गर्ने राजा को हुन् त? यसको एन्सर रहेको छ प्रताप मल्ल। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा भनेको प्रताप मल्ल रहेको छ। नेपालको इतिहासमा सन्की महाराज र त्यसै गरी बाहुला युवराज भन्ने कसलाई चिनिन्छ भनेको श्री 5 वीरेन्द्रलाई चिनिन्छ। क्रान्तिको नारा लगाउन जति सजिलो छ शान्ति ल्याउन त्यति नै गाह्रो छ, यो कसको भनाइ हो? श्री 5 वीरेन्द्रको। श्री 5 राजेन्द्रलाई राजगद्दीबाट पदच्युत गरी बन्दी बनाउने को हुन्? जङ्गबहादुर राणा। निर्मानन्द स्वामी उपाधि लिने राजा भनेको रणबहादुर शाह रहेको छ भने श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ कहिले गरेका हुन्? विक्रम सम्वत 2017मा। त्यसै गरी सर्वसाधारणका लागि कहिलेदेखि धरहरा खुल्ला गरियो? विक्रम सम्वत 2061 माघ 1 गतेदेखि। धरहराको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1882मा। कुन शाहवंशीय राजाको पालामा नेपालको सिमाना दोब्बर भएको थियो? बहादुर शाह। पृथ्वीनारायण शाहको मावाली कहाँ थियो भनेको यो पाल्पामा रहेको छ। पृथ्वीनारायण शाहको पहिलो विवाह कहिले र कोसँग भएको थियो? विक्रम सम्वत 1794मा इन्द्रकुमारीसँग भएको थियो। युरोप भ्रमण गर्ने र नेपालमा प्रजातन्त्र ल्याउने उल्लेखनीय भूमिका खेल्ने राजा भनेको त्रिभुवन रहेको छ। त्यसै गरी नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी कसको पालामा सारिएको थियो? श्री 5 पृथ्वीवीर विक्रम शाहको पालामा। विक्रम सम्वत 1943। पाल राजवंशावली कसको पालामा तयार पारिएको थियो? जयस्थिति मल्ल। नेपालमा शासन गर्ने पहिलो वंश भनेको गोपाल वंश रहेको छ। यलम्बरलाई अर्को के नामले चिनिन्छ? यलुग। किराँतहरूको मूल थलो कहाँ थियो? पूर्वी पहाडको तामाकोसी र सुनकोसी बीचको भागमा। कार्तिक नाचलाई 1 महिनाको बनाउने राजा भनेको युग नरेन्द्र मल्ल रहेको छ। किराँतहरूको राजधानी शासन केन्द्र गोकर्णपछि शङ्खमूलमा सारिएको थियो। 28औं किराँती राजा भनेको पटुकोले राज्य शङ्खमूलमा सारेको थियो। पशुपति पारिरहेको वनलाई श्लेष मानतक वन भनिन्छ। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी विश्व सामु कहिले प्रस्ताव गरेका थिए? विक्रम सम्वत 2031 फाल्गुन 13मा राज्याभिषेकको अवसरमा। यलम्बरको पूर्ण कदको शालिग कुन ठाउँमा छ? सङ्खुवा सभामा रहेको छ। किराँत शासन व्यवस्था कुन ग्रन्थका आधारमा सञ्चालित थियो? मुन्धुम। नेपालमा कति अहिरवंशी शासकहरूले शासन सञ्चालन गरे? 3 जनाले, बरसिंह, जयसिंह र भुवनसिंहले। नेपालमा प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूल थलो कहाँ थियो त? भारतको मथुरा वृन्दावनमा थियो। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? साँगाको शिलालेखमा। अंशु वर्माले शिक्षालाई कसरी विभाजन गरिएको थियो? शैव, वैष्णव, बौद्ध गरी 3 भागमा विभाजन गरिएको थियो। नेपाल मण्डलेश्वर भन्नाले यक्ष मल्ललाई चिनिन्छ। दत्याचितको मन्दिर निर्माण गराउने को हुन् भनेको यक्ष मल्ल रहेका छन्। अर्नीको चीन जाँदा कति वर्षका थिए? 17 वर्षका। कतिजना कलाकारहरूको नेतृत्व गरी उनी चीनतर्फ लागेका थिए? 80 जना। चीनमा गई नेपाली कलाको प्रचार गर्ने को हुन्? अर्नीको। कष्टमण्डपको भित्री भागमा के राखिएको छ? एउटा शिवलिङ्ग र 4 कुनामा गणेश मूर्तिहरू। शिलालेखमा स्वास्ति नेपालव्य लेख्ने राजा को हुन् भनेको वसन्तदेव रहेका छन्। स्वास्ति नेपालव्यको अर्थ के हो? नेपालको कल्याण होस् भनेर। लिच्छवी कालमा शिक्षाको माध्यम भाषा के थियो? संस्कृत र पाली रहेको थियो। नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको हो? भारतको वैशाली। मुजफ्फरपुर नगरको बसाठ भन्ने वैशालीबाट भएको। मानदेवले प्रचलनमा ल्याइएको मुद्रालाई के भनिन्छ? मानाङ्क भनिन्छ। कुन धातुबाट बनाइएको थियो? मानाङ्क भनेको तामाको धातुबाट बनाइएको थियो। मानाङ्कमा के को चित्रण अङ्कित थियो? श्री मानाङ्क र श्री भोगिनी
अगाडि भागमा सिंह र कमल लिएकी थिए र पछाडिको भागमा श्री भोगिनी। पशुपतिको मन्दिर स्थापना गर्ने को हुन् भनेको प्रचण्डदेव रहेका छन्। पशुपतिनाथको हालको मूर्ति कसले बनाएका हुन्? जयसिंहदेवले। सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि प्रचलनमा आइएको हो? नरेन्द्रदेवको। उनको आसनमा सिंहको आकृति भएकोले सिंहासन शब्दको प्रचलन आएको बुझिन्छ। पन र पुराण कसले प्रचलनमा ल्याएका मुद्रा हुन्? नरेन्द्रदेवले। पुराणमा कति पन हुन्छ? 16 पन। गुण कामदेव कान्तिपुर सहरको स्थापना गर्दा कति घरहरू बनाएका थिए? 18,000। अर्निकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो? विक्रम सम्वत 2030 नेपालको एकमात्र राष्ट्रिय कलाकार को हुन्? अर्निको। नेपाली प्यागोडा शैलीको विकास गर्ने श्रेय कुन कलाकारलाई जान्छ? अर्निको। सबैभन्दा सानो मुद्रा जाभा निष्कासन गर्ने राजा को हुन्? जयप्रकाश मल्ल। उपत्यका बाहिर सबैभन्दा पहिले मुद्रा निष्कासन गरिएको ठाउँ कहाँ हो? दोलखामा रहेको छ। पञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन्? अंशु वर्मा। बलम्बुमा मानव बस्ती कसले बसाएका थिए? अंशु वर्माले। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा भनेको अंशु वर्मा रहेको छ। बस्नेत पर्व भन्नाले कुन पर्वलाई चिनिन्छ? भण्डारखाल पर्वलाई। भण्डारखाल पर्वलाई किन बस्नेत पर्व भनिन्छ? यस पर्वमा धेरै बस्नेतहरूको हत्या भएकोले। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ चौतारिया। कोत पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्य लक्ष्मी। जय स्थिति मल्लले उपत्यकाका नेवार समुदायहरूलाई कति उपजातमा विभाजन गरिएका थिए? 32। मानव न्यायशास्त्र कसको कृति हो? जय स्थिति मल्ल। जय स्थिति मल्लको पालामा बनेको संहिता कुन हो? मानव न्यायशास्त्र। विक्रम सम्वत 1437 बनेको हो। प्रताप मल्लका बाबु को थिए? लक्ष्मी नरसिंह मल्ल। आफ्नो बाबुलाई कैद गरी आफू राजा हुने मल्ल राजा भनेको प्रताप मल्ल रहेको छ। आफ्नो नामको अगाडि कमिन्द्र लेख्ने राजा प्रताप मल्ल रहेको छ। बिस्केट जात्रा कसले चलाएका हुन्? जगज्योति मल्लले। घोडे जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्लले। कवि चूडामणि सम्राट भनी कुन राजालाई चिनिन्छ? भूपतिन्द्र मल्ललाई चिनिन्छ। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा भनेको रञ्जित मल्ल रहेका छन्। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा भनेको सिद्धि नरसिंह मल्ल रहेका छन्। नरसिंह नेतृत्वको चलन चलाउने राजा भनेको सिद्धि नरसिंह मल्ल रहेका छन्। प्रजाले खाएपछि मात्र खाने राजा भनेको महेन्द्र मल्ल रहेका छन्। अंशु वर्माको बहिनीको नाम भोगदेवी रहेका छन्। अंशु वर्माको बहिनी भोगदेवीको विवाह कोसँग भएको थियो? भारतका राजा सुरसेनसँग भएको थियो। अंशु वर्माले चन्द्र व्याकरण कसलाई लेख्न लगाएका थिए? चन्द्र वर्मा गुमी। गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले र कसको पालामा भएको हो? विक्रम सम्वत 1969 चन्द्र शमशेरको पालामा। नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन्? चन्द्र शमशेरले। जङ्गबहादुरका बाबु को थिए? बालनरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम के थियो? वीर नरसिंह कुँवर। राजसी महाराज भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? जुद्ध शमशेरलाई। देव शमशेरले आफ्नो शासनकालमा कति विद्यालयहरू स्थापना गराएका थिए? 57वटा। देव शमशेर कति दिन प्रधानमन्त्री भए? 114औं दिन। विराटनगरमा मजदुर हडताल कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 2003 फाल्गुन 21 पद्म शमशेरको पालामा भएको थियो। कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। कार्यालय समय फाल्गुनदेखि कार्तिकसम्म 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 कायम गर्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। वीर शमशेर कहिले प्रधानमन्त्री भएका थिए? विक्रम सम्वत 1942 42 सालको काण्ड घटाई काका रणदीप सिंहको हत्या गरी विक्रम सम्वत 1942 श्री महाराज र
प्रधानमन्त्री भए। दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन्? वीर शमशेरले। नारायणहिटी दरबारको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। घण्टाघरको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। कसले चलाए दीपक राज बजाउने चलन? चय स्थिति मल्लले। जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था कसले गरेका थिए? चय स्थिति मल्लले। ब्राह्मणहरूलाई पञ्च कैट र पञ्च द्रविडमा विभाजन गर्ने राजा को हुन्? जय स्थिति मल्ल।